पछि यसरी डोजरले उद्धार गरिरहेको छ पुवारीबाट पारि जाने मान्छेहरूलाई चाहिँ। यो तामाकोसी नदीको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर लगभग लगभग पुलको धेरै माथि नै नदी। अहिले पारि गएर म तपाईँहरूलाई थप देखाउँछु। एयरपोर्टको चाहिँ लगभग 80% क्षेत्र डुबानमा परिसकेको छ भने अहिले बाक्लो हुन्छ भने यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ यो गाईखुरा क्षेत्रमा पनि नदीले लगभग खेतभित्र चाहिँ नदी पसिस पूर्ण रूपमा चाहिँ नदीले डुबाइसकेको अवस्था छ। अनि यो चाहिँ मन्थलीको पुल पारी चिसापानी र भटौली छुट्याउने खोल्सो। मन्थलीमा अविरल वर्षा भइरहेको छ र हामी अगाडि देख्न सक्छौँ तामाकोसी नदी किनारमा रहेको मन्थलीमा रहेको विमानस्थलमा चाहिँ तामाकोसीको बाढी पसेर अहिले विमानस्थलको लगभग 70% भाग चाहिँ पानी मुनि परेको छ। यहाँ तल्लोपट्टि अझ धेरै बाढीको वितण्डा हामी देख्न सक्छौँ। एयरपोर्टको पुरै भाग पानीले ढाकेको छ भने अहिले भर्खरै तारा एयरलाइन्सको पार्किङमा राखेको एउटा एरोप्लेनलाई चाहिँ मान्छेले ठेलेर सुरक्षित स्थानतर्फ पार्किङ गर्न लगेको अघि भर्खरै हामीले देखिरहेको थियौँ। अहिले त्यो एयरपोर्टको डुबान हेर्नलाई एयरपोर्टको नजिकै मान्छेहरू पनि जम्मा भइरहेका छन्। पानी अहिले पनि परिरहेको छ निरन्तर। अस्तिको दिन रातिदेखि परेको पानी रोकिएकै छैन, निरन्तर पानी परेको परेछ। देशभरि विभिन्न लेभलको क्षतिहरू भइरहेको छ। यो चाहिँ तिनलाल पार्कभन्दा मुनतिरको मैदान, यहाँ एउटा ठुलो फुटबल मैदान हामी अगाडि देखिरहेको छौँ। तर नदी चाहिँ ओल्लो छेउसम्म यो मैदान ढाकेर यहाँ ओरसम्म आइपुगेको छ। यतापट्टि नागकन्या माविको यो बिल्डिङ अनि एयरपोर्ट देखिरहेको छ थोरै। एयरपोर्ट कटेर पनि यो पुरै क्षेत्रमा यो चाहिँ दशकौँ पछि सबैभन्दा ठुलो बाढी आएको हामी देख्न सक्छौँ। पारिपट्टि त्यो पारि गाउँबाट पनि रोड मुनि मान्छेहरू ताँती लागेर नदीको प्रभाव अवलोकन गरिरहेको छन्। भर्खरै सूचना प्राप्त भएको छ मलाई पनि, खुर्कुटमा रहेको चाहिँ सुनकोसीमा भएको पुल चाहिँ बगाएको छ अरे, आधी भाग चाहिँ बगाइसकेको छ अरे। अब सिन्धुली र रामेछापको आवाजात पूर्ण रूपमा बन्द भएको छ। यसको मतलब हामी अब सिन्धुली हुँदै काठमाडौँ जाने बाटो चाहिँ अहिले बन्द अवस्थामा रह्यो। अब नयाँ पुल नबनुन्जेलसम्म उपाय छैन। यो चाहिँ सुकाजोर खोलाको बाढी, अनि सुकाजोर खोला यति धेरै ठुलो आएको छ कि यत्रो ठुलो बाढी चाहिँ सायद मैले थाहा पाइकन र सुनिकन यो सुकाजोर खोलामा चाहिँ आएको थिएन। यो बजुवे पुरै सखाप बनाएको छ, बजुवे पुरै पुरेर बगाएर एउटा नदीको आकारमा बगिरहेको छ। खोलाले पनि धार फेरेको रहेछ। पहिला यहाँसम्म मात्रै थियो खोला, अहिले चाहिँ परसम्म पुगिरहेको छ।
यहाँ प्रहरीले सेक्युरिटी दिइराख्नु भएको छ, वारपार मान्छेहरूलाई हिँड्न रोकिराख्नु भएको छ, किनभने यो खोलाले बगाएर चाहिँ धनजनको क्षति धेरै हुनसक्ने भएको हुनाले यहाँ सुरक्षाको पनि प्रबन्ध मिलाएको छ। अलिक तलबाट हेरौँ है त, के छ भाइ? अनि लगेछ त सबैछ, यो त कोसीभन्दा ठुलो छ भाइ, कहाँबाट आयो यत्रो पानी? यो चाहिँ सुखाजोर खोला, नामै सुखाजोर, पानी नै नहुने खोला। अहिले यति धेरै ठुलो आएको छ, पारिपट्टि हेर्नुहोस् पहिरो झारिरहेको छ, खोलाले छेउछाउको भूभागहरू चाहिँ आफूतिर तानिरहेको छ। अलिक सुरक्षित रहेरै खिच्नु परेछ, मेरो छेउमा यहाँ भएको यो क्षेत्र पनि ढालिसकेको छ, झारिसकेको छ बगाएर, पारिबाट भटाभट झर्दैछ। अनि यो बजुवाईभन्दा माथिबाट चाहिँ खोला यति धेरै ठुलो आएको छ कि एउटा ठुलो नायगरा फल्स जस्तो भएर चाहिँ धमिलो पानी बगिरहेको छ। एउटा नदीको जति पानी हुन्छ त्यो बराबरको पानी चाहिँ अहिले सुखाजोर खोलामा पनि आइरहेको स्थिति छ। यो सुखाजोरको बजुवाईमा चाहिँ मान्छे तर्न नसक्ने स्थिति भएपछि यसरी डोजरले उद्धार गरिरहेको छ। वारीबाट पारि जाने मान्छेहरूलाई चाहिँ डोजरको बकेटमा हालेर यसरी पठाइराखेको छ भने यहाँ अहिले भर्खरै यहाँ तार लगभग यो पोल चाहिँ लडेको स्थिति छ, पहिरोले भक्कै गऱ्यो। हामी हेर्दा हेर्दै हाम्रो ठ्याक्कै माथिपट्टि तार छ, मान्छेहरू त पारि तारिँदैछ। अब पारिबाट वारी पनि ल्याउने यसै गरी नै होला, मान्छेहरू वारपार गर्नको लागि चाहिँ अहिले जेसिबीले